Okay, so we are leaving from Dauki, and अब मैले कन्टिन्यू चाहिँ नगरेको हैन, यो चाहिँ डिफरेन्ट पार्ट हुन्छ है टिल चेरापुन्जी। अब यति चाहिँ अब शिलङदेखिको यो डाउकीसँगै भइहाल्यो है। एन्ड अब अर्को चाहिँ नेक्स्ट पार्ट चाहिँ यहाँदेखिको चाहिँ चेरापुन्जी हुन्छ। द्याट वाज डाउकी फर यु। बाटो बिचमा रहेछ हैन। सो एन्ड हामीले चाहिँ लन्च गरेको छैन। सो वी हेभ स्टप आउट हियर फर लन्च चिकन थाली। एन्ड अब यहाँबाट चाहिँ चेरापुन्जी आई थिङ्क इट्स 75 किलोमिटर मोर। सो क्याच यु गाइज आफ्टर लन्च। अहिले कुदाउँदैछ बाइक चाहिँ हैन। एन्ड आई विल बी सिटिङ एज अ पिलियन अगेन। सो यहाँबाट चाहिँ चेरापुन्जी it's like 71 kilometers, you know. I think we have to take the same road. So catch you guys on the road. Hey you, can I learn your flavor? It's brand new. Now it's in the papers. All I seem to see must be something underneath. View point. View point को नाम चाहिँ किन्रो भ्यू पोइन्ट रहेछ है। एन्ड लेट मी शो यु द भ्यू फ्रम हियर गाइस। त्यस्तो क्लियर त छैन बाम हैन। अहिले फर्किँदा चाहिँ अलिक क्लियर भएको रहेछ। बिहान त फगी थियो। सो लेट मी शो यु द भ्यू। Take two. I'm still trying to figure out what makes you hard on the call. I guess it comes from your heart, 'cause when your head's right, you take your time. There's something about the love of things you like. Fire when the strobe hits. Okay, so we are 15 kilometers before the diversion which we have to take for Cheerapunji, and like out here the weather is very cold. The cold wind is coming. And यो बाटो चाहिँ जहिले पनि यस्तै हुन्छ। पहिला 2016 मा आउँदाखेरि पनि हैन यो बाटो यस्तै थियो, चिसो थियो। त्यति बेला झन् अब हामी डिसेम्बरमा आएको। अन्त डिसेम्बर आउँदा के हुन्छ, के भएको थियो भन्दा चाहिँ यो बाटोमा चाहिँ सिधै सिध थियो। त्यही भएर अलिक रिस्की थियो कुदाउनु हैन। अन्त त्यसपछि चाहिँ एकजनाले चाहिँ हामी यहाँ डाउकीपट्टि जाँदा यहाँपट्टि आउँदाखेरि चाहिँ एकजना केटा भेटेको थियो है। उसको चाहिँ अब बाइक स्लिप भएर चाहिँ हैन अगाडिको रिम पनि फुटिसकेको थियो हो। लडेर चाहिँ ऊ चाहिँ हैन। त्यहाँदेखि हामीले चाहिँ सहायता गर्दै उसलाई त्यहाँदेखि उसलाई यहाँबाट उसलाई चढाएर तलको योमा थानामा पुलिस थानामा गएर त्यहाँ छोडिदियो है। किनभने चाहिँ यहाँको रुल चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ अब एक्सिडेन्ट भयो भने चाहिँ अब त्यहाँबाट गाडी हटाउनु पाउँदैन, अब बाइक पनि हटाउनु पाउँदैन है। अनि त्यहाँ पुलिस आउँदो रहेछ, पुलिसले इन्क्वायरी गर्दो रहेछ। सो त्यही भएर चाहिँ अब उसले बाइक चाहिँ यहीँ छोडेर त्यहाँको चाहिँ मेरो पछाडि चढेर चाहिँ ऊ चाहिँ गएको। सो वी टुक टु द डाइभर्सन हैन। अनि त्योपछि चाहिँ अब यो बाटो हो सिधै चेरापुन्जी। एन्ड यहाँबाट चाहिँ अब 50 मिनट लाग्ने रहेछ हैन। झन्डै 1 घन्टा लाग्छ अरे अझै यहाँबाट। सो लेट्स सी कति बजी पुग्ने रहेछ हामी। अराइभल टाइम चाहिँ 3:35 देखाइरहेको छ, बट अब कति बजी पुग्छ हेरौँ। Okay, so we are heading towards Cheerapunji, and there is this viewpoint where we have stopped, and I'm gonna show you the view from here. So guys, just look at this view. It's mountains. And that's also valley हो। के हो यहाँ घर जस्तै रहेछ। के घर हो कि के हो त्यो चाहिँ थाहा भएन है। And even we can go down from here stairs बाट हैन। Wow,
2 वर्ष अगाडि आउँदा चाहिँ हामी यहाँ चाहिँ रोएको थिएन हैन खालि यसै बाइकबाट सिधै हेरेर गएको सो दिस टाइम चाहिँ हैन हामी यहाँ रोकेर चाहिँ आइम शोइङ यु गाइज हैन अरे भिड हेरेर यहाँबाट पल्ट्यो भने चाहिँ गयो सिधै तल आया भन्नु पनि पाउँदैन रहेछ So we had our tea and now we are heading towards the waterfall. And यहाँबाट चाहिँ अब कति I think 18 kilometers हैन त्यो वाटरफल चाहिँ कोइरी के भन्छ त्यो वाटरफललाई त हैन अब त्यहाँ पुगेर म तपाईहरुलाई नाम भन्छु त्यो वाटरफलको चाहिँ इट्स रियली नाइस हुन्छ नि अब भ्यू चाहिँ दामी छ त्यहाँको So I'm gonna show you guys that waterfall. So the time right now is 3:35 in the evening and like it's very cold although I'm wearing my liner and a sweater from inside हैन तर पनि अब जाडो भइराख्छ हुन्छ नि छाती चाहिँ This is the view guys so yesto bhairachha ahile chai foggy so can't be able to show you guys anything त्यही भएर चाहिँ अब we came straight to our hotel and त्यो चाहिँ that part हैन इनर चाहिँ अब सबै मेन टाउन हो चेरापुन्जी को and this is our hotel सानो छ चिटिक्कै खालके हैन So yes, यहाँबाट चाहिँ भ्यू यस्तो छ So you guys saw the weather outside हैन त्यही भएर चाहिँ I couldn't show you the waterfalls हैन So अब त्यो waterfall चाहिँ I'll be showing you guys tomorrow while we'll be heading towards Living Root Bridge हैन त्यति बेला तपाईहरुलाई देखाइन्छु है So catch you guys tomorrow morning So very good morning from Cheerapunji and the time right now is almost 9 AM in the morning and right now we are in Soda हैन यो ठाउँकोलाई चाहिँ सोडा भन्छ always in Cheerapunji हैन अनि right now we are heading towards Nokhalikai waterfall which is 3 kilometers from here and hotel को बाटो चाहिँ यस्तो छ है Okay, so we are in Soda Bazaar right now and just look at that view guys and हामी चाहिँ उयाँबाट बसेको that was our hotel होटलको मुनि चाहिँ यस्तो भिड थिएछ shit Nokhalikai waterfall distance 5 kilometers Okay, so that was the turn which we have to take for Nokhalikai waterfalls and यहाँबाट चाहिँ जानुपर्ने हो काउन्टर टिकट यहाँ काउन्टर चाहिँ टिकटको टिकट How much? 50 rupees each. Okay, so we have to cut the entry ticket out here and we have reached the Nokhalikai waterfall. So first let me park the bike out here. So guys, we have reached Nokhalikai waterfall and it's time to show you guys the view. So guys, check this out.
know where I'm going, but I know where I've been. Gone to heaven 1,000 times, but they never let me in. I saw the streets of gold and all the restless souls were turned away. And I tried so hard, but my reckless heart, it went astray. Another angel falls, another angel falls in love. Another angel falls, another angel falls in love. So hope you guys enjoyed the view. हैन दामी छ क्या भ्यू चाहिँ अब. So this is my second time out here, and यो पालि चाहिँ श्रेला पनि लिएर आएको है. So let me ask him कस्तो लाग्यो यो ठाउँ चाहिँ. श्रे, so कस्तो लाग्यो? दामी छ. सुने ह कस्तो लाग्यो रे? दामी छ नि. मजाको रहेछ. सेटिस दार्जिलिङमा यस्तो हुनुपर्ने है. अब यहाँ चाहिँ म चाहिँ हल्का भिडियो त्यही भएर चाहिँ मेघालय चाहिँ हैन द ल्यान्ड अफ वाटरफल चाहिँ त्यही कारण भनेको.